टाढा जानु मेरो चाहना थिएन, तर तिम्रो बोली, तिम्रो बानी, तिम्रो परिवर्तन यति धेरै पराई जस्तो बन्दै गयो कि आफ्नै मनलाई सम्झाउनै गाह्रो भयो। धेरै पटक भने सुरुका दिनहरू सम्झ, त्यो माया त्यो आदर, तर समयसँगै तिमी बदलिँदै गयौ। मात्रैमा एउटै ठाउँमा उभिरहे। म टाढिनुको कारण तिम्रो व्यवहार हो, तिमीले सुधार्न सकेनौ, मैले सहन सकिन। माया त थियो आज पनि छ, तर घाउले माया जोगाउन सकिँदैन रहेछ। म तिम्रो लागि लडिरहे, तिमी भने आफ्नै स्वार्थसँग। बोल्न मन लाग्थ्यो तर सुन्ने मन तिम्रो कहिल्यै थिएन। कति रात रुँदै बिताए तिमीलाई थाहा नै भएन। कति पटक आफैलाई दोष दिए, सायद म नै गलत थिए भन्ने सोचे, तर अन्तिममा बुझे मायाले मात्र घर टिक्दैन, व्यवहारले पनि मान्छे सम्हालिन्छ। र तिमीले त्यो बुझेनौ, म तिमीलाई गुमाउनु पर्यो आफैलाई बचाउन। माया त अझै छ तर फर्किन सक्दिन, दम त्यो चोटमा टाढिएको सही, किनकि सहन सकिन। बस एक दिन सम्झना आउला म, किन टुटे किन टाढिए, तर त्यो दिन धेरै ढिलो भइसकेको हुनेछ। सहना